जय मसीह, धेरै धन्यवाद छ यो समयको लागि। प्रेज गॉड फॉर अ प्रेसियस टाइम। या सुन्दर समयको लागि हामी धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ वचनको लागि है। सबैजना मिलेर केही समयसम्म मसँग वचनमा पर्खेर बस्नु होला। तपाईहरू प्रभुको वचनले तपाईँ मसँग आज के बोल्न चाहनुहुन्छ, हामी यतिखेर प्रार्थना गर्नेछौँ है। Thank you, Jesus. Hallelujah, Father. Shrolo mandra la bazrede menderi mandro lorolo bushrala yala mandra rabashredi yala mandra la bashri yala mandra la baha. Thank you, Father. Hallelujah. पिता परमेश्वर, तपाईलाई हामी धन्यवाद दिन्छौँ। हे प्रभु, यो समयमा तपाईको वचन हामी सुन्न गइरहेका छौँ। ओ जीसस, हामीसँग तपाईँ बोल्नुहोस्, तपाईले प्रकाश दिनुहोस् प्रभु। थ्याङ्क यू फादर। सबै प्रकारको बाधाहरू, हरेक डिस्ट्र्याक्सन्सहरूलाई आई कास्ट आउट इन द नेम अफ जीसस। येशूको नाममा सबै बाधालाई, हरेक नकारात्मक आत्मालाई येशूको नाममा हामी येशूको नाममा बाँध्दछौँ। पवित्र आत्मा प्रभु, ओ हामीसँग बोल्नुहोस्। यो बेलुकाको घडी, युएस क्यानाडाको बेलुकाको घडी र प्रभु आज नेपालमा बिहानको घडी, उहाँहरूको निम्ति एउटा बिहानै ताजा वचन प्रभु तपाईँले दिनुहोस्। येशूको रगत हामी सबैको जीवनमा लगाउँदछौँ। Apply the blood of Jesus upon each one of us. Hallelujah. येशूको रगत हाम्रो दिमागमा, हाम्रो विचारमा, हाम्रो आत्मा, शरीर, प्राणमा र प्रभु हाम्रो प्रभु हरेक कानमा, सुन्ने कानमा येशूको रगत हामी लाउँछौँ। Hallelujah, Father. Blessed be the name of the Lord. Blessed be the name of the Lord. Holy Spirit, Holy Spirit, Holy Spirit. धन्यवाद हामी तपाईलाई दिन्छौँ। Thank you, Father. Thank you, Father. हरेकलाई जागृत गराउनुहोस् प्रभु आज राति। हरेकलाई तपाईले शक्ति दिनुहोस्, हरेकलाई छुटकारा गर्नुहोस्। धन्यवाद छ येशूको नाममा। आमेन, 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 आमेन। Praise the Lord. Hallelujah. विशेष गरी म प्रभुलाई धन्यवाद दिन्छु यो सुन्दर समयको लागि। हामी पनि भर्खरै चर्चबाट आइपुगेको हो। आज आइतबारको दिनमा बिहानदेखि 4:30 बजी बिहानदेखि हामी प्रभुकै काममा हामी व्यस्त हुन्छौँ। दिनभरि मण्डलीमा हुन्छ। त्यस पछाडि आज बेलुका यो 2020 सँग संगति गर्ने मौका प्रभुले दिनुभयो। जति पनि आदरणीय गुरुबाबुहरू हुनुहुन्छ, गुरुआमाहरू, प्रार्थनाको योद्धाहरू, विशेष प्रार्थना गर्ने आमाहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि सबै जवान नानीहरूलाई पनि परमेश्वरले आशिष दिउन्। 2020 का सम्पूर्ण टिमलाई प्रभुले आशिष दिउन्। हालेलुया। यो दिनहरूमा मलाई पनि तपाईहरुले धेरै प्रार्थना गरिदिनुहोस्। प्रार्थनाको धेरै आवश्यकता छ। यो सालहरू बित्दै जाँदाखेरि अब नयाँ सालमा फेरि पनि हामी यो अबको 25 दिन भित्रमा यो साल बितेर जान्छ, यो 2021। र यो 25 दिन भित्रमा परमेश्वरले यो सालभरि गर्नुभएको कुरोको निम्ति हामी धन्यवादी बन्नु पर्दछ प्रियहरू। र आउँदै गरेको सालमा चाहिँ अझै हामी तीव्र रूपमा पवित्र आत्माको अभिषेकले हामी अघि बढ्न सकौं। आज म तपाईको अगाडि एउटा क्रिसमस मेसेज लिएर आइरहेको छु। सायद क्रिसमस मेसेज 2020 मा अरूले पनि पहिला बोल्यो होला, कि त मेरो पहिलो वचन हुन सक्छ, कि त अलिक पछाडीको वचन पनि हुन सक्छ। तर पहिलो क्रिसमस मेसेज म तपाईहरुको अगाडि हाम्रो मण्डलीमा चाहिँ पहिलो क्रिसमस मेसेज हुन गयो। सायद 2020 मा पहिलो हो भने यसो गरिदिनुहोस् हात, हैन भनेदेखि केही पनि गर्नु पर्दैन है। पहिलो हो पशुभा, पहिलो। आमेन। ल हालेलुया। र पहिलो हो भने चाहिँ सारै राम्रो हुन्छ, पछि हो भनेदेखि ठिकै हो। र आज म तपाईको अगाडि एउटा पहिलो क्रिसमस मेसेज म लिएर आइरहेको छु। यो सालको 2021 को पहिलो क्रिसमस मेसेज। हालेलुया। ताकि यो मेसेजद्वारा तपाई अनि मेरो जीवनमा परमेश्वरले के गर्न चाहनु भएको छ, प्रभुको आशिष र योजनालाई हामीले थाहा गर्न सकौं।
हालेलुया। आजको विशेष गरी मेरो शीर्षक हुँदछ यो क्रिसमसमा परमेश्वरले तपाईले मसँग व्यक्तिगत रूपमा बातचित गर्नुहुन्छ, त्यो कुरो गर्नुहोस्, त्यो कुरो गर्नुहोस्। Do what God says to do. Do what God is telling you to do, what God is saying you to do, what God telling you to do. Stop doing what people are telling you to do. है, विशेष गरी एउटा कुरा परमेश्वरले तपाईले मलाई के गर भन्दै हुनुहुन्छ, त्यो कुरो गर्नुहोस्, ढिलो नगर्नुहोस्। मान्छेको भनाइहरू, मान्छेले यो गर त्यो गर भन्छ, मान्छेले यो गर त्यो गर भन्नेतिर होइन। यो क्रिसमसमा प्रभुले के भन्दैछ हो त्यो चाहिँ कुरा गर्नुहोस्। हालेलुया। अर्को प्रकारले भन्यो भनेदेखि मान्छेको कुरा र आफ्नै कुरा पनि त्यति साह्रो नसुन्नुहोस्, तर पवित्र आत्माले तपाईलाई के भन्दैछ त्यो कुरो गर्नुहोस्। हालेलुया, हालेलुया। र यो कुरोहरू आज हामीले यो कुरालाई थाहा गरौँ। प्रिय, म तपाईको अगाडि म परमेश्वरको वचन यहाँ पढ्दैछु। विशेष गरी मत्ती 1 अध्यायमा तपाईले डल्लै अध्याय, तपाईले यो 25 पदसम्म मत्ती 1 अध्यायको डल्लै 25 पदसम्म पढ्न सक्नुहुन्छ। यहाँ साह्रै राम्रो कुरोहरू छ। यहाँनिर प्रभु येशू ख्रीष्टको वंशवाली तपाईले त्यहाँनिर पाउनुहुन्छ है। द एन्सेस्टर्स अफ आवर लर्ड जीसस क्राइस्ट, द जेनोलोजी अफ आवर लर्ड जीसस क्राइस्ट, प्रभुको वंशवालीहरू त्यहाँनिर हामी पाउँछौँ। एक एक मान्छेहरूको नाम त्यहाँनिर पुर्ख्यौलीहरूको नामकरण दिएको छ। अनि यो मैले भन्दै गर्दाखेरि प्रियहरू, यो भन्दै गर्दाखेरि आज एउटा गटली फ्यामिली हुनु कति इम्पोर्टेन्ट रहेछ। प्रभुको कुरा सुन्नु कति इम्पोर्टेन्ट कुरो रहेछ। परमेश्वरको योजना अनुसार हिँड्नु कति इम्पोर्टेन्ट रहेछ, हेर्नुहोस्। हालेलुया। डुइङ द विल अफ गॉड and being the family of God, being the people of God, and doing the will of God, and being in the plan of God, सारै इम्पोर्टेन्ट कुरोहरू यो। हालेलुया। र यो क्रिसमसमा परमेश्वरले राखिदिएको योजना के हो त्यो कुरालाई बुझेर हामीले त्यो कुरालाई गर्नुपर्ने हुन्छ। प्रियहरू, म तपाईको अगाडि सरर म पढ्दैछु। अब्राहमको पुत्र, दाउदका पुत्र, यीशु ख्रीष्टको वंशवाली। अब्राहमको पुत्र, दाउदको पुत्र, यीशु ख्रीष्टको वंशवाली। अब्राहम इसाकका पिता थिए, इसाक याकूबका पिता थिए, याकूब यहुदा र तिनका दाजुभाइहरूका पिता, यहुदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तमार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता। हेर्नुहोस् है, आज यो पुर्ख्यौलीहरू कति इम्पोर्टेन्ट रहेछ, हेर्नुहोस् है। सिधै प्रभु यीशु ख्रीष्टलाई यहाँनिर प्रस्तुत गरेको छैन, तर यहाँनिर हेर्नुहोस्, यो पुरै जरादेखि नै यहाँनिर पहिलाएर जरादेखि नै सबै पुर्ख्यौलीहरूलाई हामी बताएको कुरोहरू हामी पाउँछौँ। आफै त्यसै जन्मेर आएको छैन, तर यहाँनिर हेर्नुहोस्, आफै यहाँनिर देखा परेको छैन। त्यहाँनिर कोही पिताको भूमिका खेल्दैछ भने यहाँनिर पुत्रको भूमिका यो गर्दै गर्दै अब्राहम इसाकका पिता थिए, इसाक याकूबका पिता थिए, ती याकूब र यहुदा तिनका दाजुभाइहरूका पिता। आमेन। यहुदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तमार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम जमिनादबका पिता, जमिनादब नहसोका पिता, नहसोन सलमोनका पिता, सलमोन बोआजका पिता थिए। तिनकी आमा रहाब थिइन्। बोआज ओबेदका पिता थिए। तिनकी आमा रुथ थिइन्। ओबेद इसाईका पिता। हेर्नुहोस् कति आशिषित व्यक्तिहरूको नामहरू। बोआज जस्तो व्यक्ति जब रुथले पाए कति आशिषित भए। र ओबेद इसाईका पिता, दाउदका बाउको पनि हजुरबाउ ओबेद, त्यहाँदेखि दाउदको बाउ इसाई र इसाईदेखि पछाडि दाउद आए। इसाई दाउद राजाका पिता थिए। दाउद सोलोमनका पिता थिए। सोलोमनकी आमा युरियाकी पत्नी थिइन्। सोलोमन रहाबका पिता, रहबमका पिता, रहबम अबियाका पिता, अबिया आसाका पिता, आसा यहोशापातका पिता, यहोशापेत
यहोरामका पिता यहोराम योजियाका पिता, उजिया योतामका पिता, योताम योआजका पिता, आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनसेका पिता, मनसे अमनका पिता, अमोन योसीका पिता, योसिया योकिनियास र तिनका भाइहरूका पिता थिए। यिनीहरू बेबिलोनका यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। हेर्नुहोस्, यी सबै नामहरू पढिरहने आवश्यकता छैन, तर पनि मैले आज यहाँनिर किन पढ्दैछु भन्दाखेरि आज हाम्रो कतिले सायद यो लाइफमा पनि हेरिरहेको होला, इभन हामी इसाई प्रभुको जनहरूलाई, इसाईहरूलाई यो त यिनीहरू त सैन्य पनि यिनीहरूले ख्याल गर्दैनन्, सैन्यलाई पनि मान्यता दिँदैन, सैन्य लाग्ने मान्छेहरूसँग पनि विवाह हुन्छन्, यसरी मानिसहरूले दोस्याइरहेका हुन्छन्। आज यी तपाईले यहाँनिर जरै समेत यहाँ एकदमै पहिला पुर्ख्यौलीदेखि कसलाई के परिँदो रहेछ, कसलाई के भन्नु पर्दछ, कसलाई के भन्नु पर्दछ, यहाँ हेर्नुहोस्, एउटा खुन त्यो खुनभित्र, त्यो डिएनए भित्र यहाँनिर पहिलाउँदै त्यहाँदेखि बग्दै आएका छन्। योसिया योकिनायस र तिनका भाइहरूका पिता, तिनी बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि योकिनियास सालतियलका पिता थिए। सालतियल यरुबाबेलका पिता, यरुबाबेल अबियोदका पिता, अबियोद एलियाकिमका पिता, एलियाकिम अजोरका पिता, अजोर सदोकका पिता, सदोक अखिमका पिता, अखिम एलिउदका पिता, एलिउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकूबका पिता, याकूब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट यीशुको जन्म भयो, जो ख्रिस्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्तक भए र दाउदको समयदेखि बेबिलोन निर्वासन हुने समयसम्म 14 पुस्तक र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्तक है। कति अचम्म कुरो, यहाँ पुस्तक 14 पुस्तक, त्यहाँदेखि अर्को 14 पुस्तक, त्यहाँदेखि 14 जेनेरेसन टु अनदर 14 जेनेरेसन एन्ड अनदर 14 जेनेरेसन्स। धेरै लामो समयसम्म यहाँनिर तपाईले हामी पाउँदछौँ प्रियहरू। जम्मा झन्डै 42 पुस्तासम्म गनिन्छ। कति लामो कुरो। त्यस पछाडि प्रभु येशू ख्रिस्टको जन्म हुँदछ। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। हामीले यो सबै पढ्दै आएको हो, तर म तपाईलाई आज यो कुरोलाई हामी राख्न चाहन्छु। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। हेर्नुहोस् है, मान्छेको प्लान, उसको आफ्नो भित्रीय प्लान, त्यहाँनिर योजना, सिक्रेट योजना, गुप्तको कुराहरू, जुन कुरो बाहिर निकालिसकेको छैन तर भित्र नै मरियमलाई त्याग्ने विचार गरिसकेको थियो। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरो, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। हालेलुया। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्ने छौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन्
र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परम प्रभुका दूतले उनलाई भने बमोजिम। उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ यीशु राखे। आमेन, हालेलुया। प्रियहरू, आज म हजुरहरूको अगाडि अघि पनि मैले भने, मान्छेको कुरो होइन तर परमेश्वरको कुरो सुन्नुहोस्। प्रभुले के भन्दै हुनुहुन्छ त्यो कुरो तपाईले गर्नुहोस्। आज यो योसेफ अर्थात् युसुफ है, युसुफ एउटा धर्मी मान्छे चाहिँ हो, सिम्पल मान्छे हो, धर्मी मान्छे हो। तर धर्मी र सिम्पल मान्छे भएर मात्रै हुँदैन प्रियहरू। उसले एउटा सिम्पल मान्छे विश्वासी मात्रै भएर पर्याप्त छैन। तर विश्वासी पनि प्रियहरू, विश्वासीको जीवनमा एउटा पवित्र आत्माको शक्तिले काम गरेको हुनुपर्छ। हालेलुया। हेर्नुहोस् है प्रियहरू, पवित्र आत्माले उसको जीवनमा काम गरेको हुनुपर्छ। कतिचोटि साधारण इनोसेन्ट मान्छे पनि भएर कहिले कहिले आफ्नै पारामा लागेको हुन्छ। सिम्पल मान्छे भएर मात्रै होइन, आफ्नो पारामा लाग्दैछ भने त्यो ठिक हुँदैन प्रियहरू। धर्मी विश्वासी मात्रै भएर होइन प्रियहरू, आफ्नो पारामा लाग्ने होइन, आफ्नै तरिकामा जिउने होइन, तर परमेश्वरको तरिकामा, परमेश्वरको पारामा, परमेश्वरको वेमा, not our way but let God's way, आफ्नै ओन वेमा होइन तर परमेश्वरको वेमा है, आफ्नै पारामा होइन तर प्रभुको पारामा। हालेलुया। आज यो सिम्पल मान्छे भए तापनि, साधारण मान्छे भए तापनि, धर्मी मान्छे भए तापनि, जब मरियम गर्भधारण भएकी छन् भनेर थाहा पाएपछि उसले भित्रभित्रै उसको एउटा सिक्रेट प्लान थियो, गोप्य प्लान थियो। भित्रभित्रै उसले मरियमलाई छोडिदिने विचार गरिसकेको थियो। हेर्नुहोस्, यो अब्राहमदेखि दाउदसम्म, दाउददेखि बेबिलोनमा निर्वासित भएको समयसम्म 14 पुस्तक, त्यहाँदेखि 14 पुस्तक, फेरि 14, त्यहाँदेखि ख्रिस्ट जन्मेको सालसम्म 14 पुस्तक, जम्मा 42 पुस्तकसम्म 3वटा पुस्तक बितेछ प्रियहरू। यति लामो योजना गरेर परमेश्वरले आज ख्रिस्टलाई एउटा उपहारको रूपमा यो संसारमा दिँदैछ। अब्राहमको समयमा पनि प्रभु येशू ख्रिस्ट जन्मेन। अब्राहम एउटा धेरै प्रार्थना गर्ने मान्छे थिए। याकुब पनि धेरै नै प्रार्थना गर्ने मान्छे हो। याकुब त झन् सारा परमेश्वरसँग, अब्राहम, इसाक, याकुब है, इसाक एउटै मात्रै छोरा अब्राहमको, धेरै आज्ञाकारी मान्छे, ऊ पनि एउटा प्रार्थना गर्ने मान्छे। उसको समयमा पनि प्रभु येशू ख्रिस्ट आएन, तर पनि ऊ धर्मी जीवन बिताए। याकुब पनि धर्मी जीवन बिताए। याकुबले त दाजुको आशिष खोज्नुको निम्ति बाउको अगाडि ढाँटडुट गरेर पनि दाजु जस्तो भएर गएर दाजुको आशिष पाएको छ। दाजु याकुबदेखि 12 जना कुलहरू, 12 जना केटाहरू, 12 जना छोराहरू जन्मिन्छन्। याकुबकै समयमा इजरायल भनेर पनि घोषणा गरिन्छ। अब यो सबैतिर लामो हामी नजाउँ प्रियहरू। यति लामो वर्ष, यति लामो पुस्तक पछाडि प्रियहरू, आज म तपाईलाई म यो के भन्नु चाहन्छु भनेदेखि, यो 2020 मा पनि कोही त 1 हप्ताको मात्रै होला, कोही त 1 वर्ष भइसक्यो होला, कोही त 1.5 वर्ष भइसक्यो होला। अघि म सुन्दै थिएँ, हतार गरेर आफ्नो पाराले होइन क्या, साह्रै रेसलेस गरेर होइन, हतार गरेर केही पनि काम लाग्दैन। यो क्रिसमसको बेलामा
छटपटे रेसलेस भएर चाहिँ तपाईले आशिष उम्काइ पठाउँछ। हतार हतार होइन, साह्रै रेसलेस भएर होइन। धेरै मान्छेहरू साह्रै हतारिन्छन्। हेर्नुहोस् प्रियहरू, पर्खिनु पर्यो नि। अब्राहमदेखि दाउदसम्म 14 पुस्तक, दाउददेखि बेबिलोनसम्म लगीको समयसम्म 14 पुस्तक, त्यहाँदेखि ख्रिस्ट जन्मेको दिनसम्म 14 पुस्तक। कति पर्खे प्रभुको जनहरूले। आजको हामी विश्वासीहरू कतिको पर्खिँदैछौँ? अब त्यत्रो लामोसम्म 14 पुस्तक, त्यहाँदेखि फेरि 14 पुस्तक, त्यहाँदेखि फेरि 14 जेनेरेसन गरेर झन्डै 42 पुस्तकसम्म पर्खेर परमेश्वरले यति मजाले चाहिँ ठुलो आशिष लिएर आएको। अनि झन्डै यहाँनिर त यो चाहिँ परमेश्वरको योजना हो नि। झन्डै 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 होइन, युसुफ छटपटेर झन्डै भित्रभित्र परमेश्वरले गर्दै गरेको प्राणलाई झन्डै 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 उम्काइ पठाए त नि। झन्डै झन्डै नियरली ही मिस द्याट ब्लेसिङ। आफ्नो योजनामा होइन, आफ्नो पारामा होइन, तर परमेश्वरको पारामा। प्रियहरू, आज यतिला मुसलमान परमेश्वरले योजना गरेर ल्याएका कुरा आज हामीलाई पनि बनाउँदै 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 प्रभुले लिएर आउँछ। अनि अन्तमा चाहिँ ल है त अब यो ठुलो उपहार भनेको बेलामा भेट्दैन। कता हो कता हुन्छ। यो 2020 मा पनि तपाईँ 2020 होस्, युनिभर्सल प्रेयर मुभमेन्ट होस्, परमेश्वरले आशिष लिएर आएको हुन्छ। प्रभुको जनहरूले माई गड, अब्राहमदेखि दाउदसम्म 14 पुस्तक, त्यहाँदेखि दाउददेखि निर्वाचित बेबिलोनमा गएछन् 14 पुस्तक। अनि 1 वर्ष 2 वर्षको कुरो गरे होइन, यहाँनिर 14 पुस्तकसम्म। अचम्म लाग्दो कुराहरू प्रियहरू। त्यहाँदेखि फेरि दाउददेखि प्रभु यीशु ख्रिस्ट, युसुफ र मरियमको समयसम्म 14 पुस्तक। यत्रो पुस्तकसम्म पर्खेर ल्याएको युसुफ एकछिन कताबाट मरियम चाहिँ पेटमा नानी आयो भनेर सुन्ने बित्तिकै भित्रभित्र गिभ अप गर्ने, भित्रभित्र त्यागिदिने प्लानमा आयो। मान्छेको मन कति छोटो, मान्छेको मन कति छोटो। तर मरियम त कुनै मान्छे, कुनै बाहुनको, कुनै गुरुङको, कुनै तामाङको, कुनै मगरको, कुनै भोटेको, कुनै खैरेको, कुनै कालेको रगतदेखि गर्भधारण भएको थिएन। तर पवित्र आत्माबाट चाहिँ मरियम चाहिँ गर्भधारण भएको थियो। पवित्र आत्माको कुरालाई थाहा गरेन भने नि क्रिसमसको योजनाहरू, परमेश्वरको योजनाहरू केही पनि पत्ता लगाउन सक्दैन। पवित्र आत्माद्वारा चाहिँ मरियम चाहिँ गर्भधारण भएको थियो। मेरी वाज प्रेग्नेन्ट by the power of the Holy Spirit, not by any white people, black people, Nepali people, Baun people, or any people, by the power of the Holy Spirit. सुन्दै हुनुहुन्छ तपाईले? साधारण विश्वासी भएर मात्रै काम लाग्दैन। यहाँनिर युसुफ अति धर्मी मान्छे थियो भनेर भन्छन्। धर्मी मान्छे भएको हुनाले उसले के गरे? यहाँनिर हेर्नुहोस्, युसुफ 18 पदमा यीशु ख्रिस्टको जन्म यस प्रकारले भयो कि उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो। प्रभु यीशु ख्रिस्टको आमा मरियम प्रभु युसुफसँग मगनी भएको थियो। मगनी भएको थियो। हेर्नुहोस्, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। पवित्र आत्माद्वारा चाहिँ मरियम चाहिँ गर्भधारण भएको थियो। युसुफको आफ्नै दिमागमा मरियम कहाँबाट भुडी बोक्यो? यो आफ्नै विचार खेलाउन थाल्यो। यो मान्छेले आफ्नै प्रकारको विचारहरू, प्लानहरू। ओहो माई गॉड, कसको चाहिँ भुडी बोक्यो यो केटीले? धेरै आफ्नो विचार खेलाउँदाखेरि आफ्नो पारामा जिउन थाल्यो भनेदेखि यहाँ ठुलो आशिष उम्किन लागेको छ। आज मण्डलीमा हरेक व्यक्ति जीवनमा प्रभु व्यक्तिगत रूपमा ठुलो आशिष, यो क्रिसमसमा पनि ठुलो आशिष प्रभुले दिन चाहनुहुन्छ। तर धेरै दिमाग खेलाएकोले गर्दाखेरि
खाली थिंकिङ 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 थिंकिङ, only thinking and thinking, but no, there is no power of the Holy Spirit. मान्छे सोचेको छ सोचाइमा परेको छ। हेर्नुस्, तर मरियम चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएको छ। कुनै पनि देशमा कुनै पनि मान्छेलाई, कसैलाई पनि, कुनै पनि देवता देवीलाई पवित्र आत्माले गर्भधारण गराएको छैन। मरियम मात्रै हो। संसारको इतिहासमा पवित्र आत्माद्वारा गर्भधारण भएको चाहिँ मरियम मात्रै हो, त्यो कन्या केटी है। मरियम चाहिँ जुनसुकैको भुडी बोकेको होइन, पवित्र आत्माद्वारा गर्भधारण भएको हो। तर युसुफले थाहा गर्न सकेन। त्यसले गर्दाखेरि उसले के गर्दैछन् यहाँनिर त्यो मान्छे आफ्नो पारामा हिँड्दा चाहिँ डर हुन्छ है। आफ्नो पारा पवित्र आत्मालाई प्राथमिकता दिँदैन भने त्यो मान्छेको जीवनमा डर हुन्छ। त्यो मान्छेको जीवनमा आफ्नै प्लान हुन्छ, के गरौँ कसो गरौँ हुन्छ। खालि विश्वासी भएर मात्रै होइन। हेर्नुहोस् त यहाँ के भन्छन् 19 पदमा, तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले, हेर्नुहोस् को अरे धर्मी मात्रै भएर काम छैन नि त। मान्छे पवित्र आत्माले भरेको छैन भने धर्मी मात्रै भएर काम छैन, विश्वासी मात्रै भएर काम छैन। यो मान्छे धर्मी मान्छे भएको हुनाले भित्रभित्रै तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। यत्रो लामो परमेश्वरले योजना गरेको, अहिले यहाँ आएर आफ्नो पारामा लाग्ने मान्छेले नि एकैतालमा प्रभुको यति लामो प्लानलाई पनि नबुझ्दो रहेछ। त्यसलाई भन्छ एकल काँटे स्वार्थी मान्छे भन्छ। हेर्नुहोस् है प्रियहरू, साह्रै आफ्नै पारामा लाग्यो भने पवित्र आत्माको कुरो बुझ्दैन। पवित्र आत्माको कुरो चाहिँ नि जब हामी नम्र हुन्छौँ, जब हामी साँच्चै नै नम्र हुन्छौँ, हामी रेडी हुन्छौँ। तर आफ्नै पारामा लाग्यो भने त्यो मान्छेले ठुलो आशिष गुमाइ पठाउँछ। खालि धर्मी मात्रै भएर, खालि विश्वासी मात्रै भएर, खालि पास्टर बाबु मात्रै भएर काम छैन। हेर्नुहोस् है प्रियहरू, तर आज यी धर्मी मान्छे भएर के भयो त? उसले गुप्तमै उसले सिक्रेट प्लान, गुप्तमै त्याग्ने इच्छा गरेको थियो, गिभ अप गर्ने सिक्रेटली हि इज प्लानिङ। आज भित्रभित्र प्लान गर्ने कोहरू छ यहाँनिर? मण्डलीमा पनि भित्रभित्र प्लान गर्ने, कसैलाई थाहा छैन, अघि भित्रभित्र प्लान गरे हुन्छ। आज पनि 2020 पनि, अर्थात् 2020 का मान्छेहरू त राम्रै होला, तर यहाँनिर कता कताबाट मान्छेहरू सुन्दै छ भने भित्रभित्र प्लान गर्दै कता कता प्रभुको योजनालाई त्याग्नेहरू चाहिँ डेन्जरस हो। यो चाहिँ भित्रभित्र प्लान गर्ने, सिक्रेट प्लान गर्ने होइन। सिक्रेट प्लान प्रभुलाई महिमा हुने प्लान चाहिँ गर्नुपर्छ कि, तर सिक्रेट प्लान भित्रभित्र गुप्तमा कसैलाई थाहा नगरिकन गइहाल्ने खालको त्यो खालको प्लान चाहिँ प्रभुलाई मन पर्दैन है। प्रभुलाई मन पर्दैन। आज के प्लान छ आज राति हाम्रो? मेरो मनभित्र पनि, मेरो भित्र मनमा चाहिँ के प्लान, रातभरि नसुती है, दिनभरि हरेक प्रकारको प्लान गर्दै गरेछ। बाहिर चाहिँ मुसुक्क हाँस्छ, तर भित्र चाहिँ के प्लान गर्दैछ भने चाहिँ प्रभुलाई थाहा छ है। पहिला सामुएल 16 अध्यायको 6 अनि 7 पदमा प्रभुले बाहिर हेरेर होइन, तर भित्र हेर्नुहुन्छ। हाम्रो मोटिभ कस्ता छन्? यो क्रिसमसमा कतिजनाको लागि यो पहिलो मेसेज होला। भित्रभित्र प्लान छ भनेदेखि त्यो प्लान चाहिँ प्रभुलाई मन परेको हुनु पर्यो। प्रभु परमेश्वर बोई भन्छ मगरले, परमेश्वर बोईलाई खुसी पार्ने हुनु पर्यो। हालेलुया। हाम्रो आपा परमेश्वरलाई खुसी पार्ने मन होस् न। खालि भित्रभित्र प्लान गरेर के गर्ने? प्रार्थना त गर्छौँ हामी, बाइबल अध्ययन पनि गर्छ। यो युसुफ पनि त धर्मी मान्छे हो नि, पापी मान्छे भनिया छैन। तर धर्मी मान्छे भनेपछि मान्छे पनि विश्वासी नै हो।
अब्राहम विश्वासी हो, यो अघि वंशवाली हामीले कति हेर्यौँ, हामीले सबै विश्वासी हो, सबै यिनीहरू अन्य जाति, पलिस्ती जाति, अमालिकी जाति, हित्ती जाति, परहेजी जाति होइन, यिनीहरू विश्वासी हुन्। अनि बाइबलमा यिनीहरूको नामकरण वंशवाली छन्। म त मेरो वंशवाली खोज्न थाल्यो भने मेरो बाउ, त्यहाँदेखि मेरो बाउको बाजे, त्यहाँदेखि उता त थाहै छैन। अहिले खुब हाम्रो जातित्वमा खुब ठुलो कुरा गर्ने हुन्छ है, तिमी क्या बाहुन हो, तिमी क्या क्षत्रिय हो, तिमी क्या गुरुङ हो, खुब जातित्वका कुरा गर्ने हुन्छन् मान्छेहरू। तर आफ्नो बाजेदेखि उता त छँदै छैन, पहिलाउनै सक्दैन। तर यहाँनिर हाम्रा बाइबलमा बाजेदेखि पनि के भन्नु यसलाई नेपालीमा, सबै कुरो यहाँनिर चाहिँ छन्। छैन केलाउने, यहाँ छ बाइबलमा। सारामा जरा बस यहाँ छ राम्रोसँगले। अनि सबैलाई तयार गर्दै इसाकको समयमा पो हुन्छ कि, याकुबको समयमा पो हुन्छ कि, याकुबको छोरा 12 जनाको समयमा पनि हुन्छ कि होइन, त्यसो गर्दै ल्याउँदै बाटो बनाउँदै 14 पुस्ता बित्यो। फेरि चाहिँ 14 पुस्ता भने दाउदको समयमा पो हुन्छ कि, सोलोमनको समयमा पो हुन्छ कि, गर्दै ल्याए। अन्तमा गएर युसुफ धर्मी मान्छे, तर त्यो मान्छे पनि झन्डै धर्मी मान्छे मात्रै भएर नहुँदो रहेछ, विश्वासी मात्रै भएर नहुँदो रहेछ। होइन, पवित्र आत्माले भर्यो भन्दैछ, तर पनि के भएको हो, कसको बुढी बोकिस भनेर त न्यु खोजेकै छ। होइन, पवित्र आत्माले भर्यो भन्दैछ, होइन किन चाहिँ बुढी बोक्नु पर्यो, यसलाई चाहिँ त्यागिदिन्छु भन्ने आफ्नो प्लान छ। पवित्र आत्माले भरेका छन्, प्रभुको आत्माले काम गरेका छन्, तर पनि गरिबस्छन्। हे प्रभु, मरियम त पवित्र आत्माले गर्भवती भएका हुन्, पवित्र आत्माले गर्भवती भएकी छिन्। युसुफले कता प्लान गरिसकिहाल्यो गुप्तमा त्यागिदिने। हजुर प्रियहरू, यति ठुलो आशिष तपाईँ दिदीहरूलाई, तपाईँ आमाहरूलाई, तपाईँ बाबाहरूलाई, हाम्रा नेपाली जातिहरूलाई यति ठुलो आशिष प्रभुले दिँदैछ। नउम्काउनुहोस् है। अलिकति मनमा गलत धारण गर्ने बित्तिकै यो आशिष उम्किन्छ है। सच्चो हृदय लिएर, ठुलो हृदय लिएर, पर्खिने हृदय लिएर बस्नुहोस्। अनि यत्रो 14 पुस्तादेखि त पर्ख्यो भनेदेखि हामी 1 वर्ष पर्खिनु आत्तिन्छ। हामी 1-2 जना बिहानको प्रार्थनामा हामी सुन्छौँ, खोइ हो मेरो त हुँदैन, कति गर्दा पनि हुँदैन। पर्खिँदै गर्नुहोस्, हुन्छ। तातै खाउँ जली मरौँ हुँदैन प्रभुमा, पर्खिँदै गर्नुहोस्। मैले पत्रिका क्याम्पमा हुँदाखेरि एउटा नानीको नाम मगर भाषामा लेनिङ राखिदिएँ। लेनिङ, यो चाइनिज नाम होइन, लेनिङ। हाम्रो पास्टर माइकल मगरको भाइ मणिराज मगर भाइको, वर्शिप लिडर भाइको हाम्रो बुहारीलाई नानी जन्मियो। अब नानी जन्मिनुभन्दा अगाडि नै नानीको नाम के राखौँ भन्दाखेरि म चाहिँ जताततै नानीको नामहरू राख्ने पुरै भइसकेका छौँ क्या। अनि छट्ट प्रार्थना गरे। कसैलाई छोरीको नाम दिनु मन लाग्छ, कसैलाई छोराको नाम दिनु मन लाग्छ। अनि मैले प्रार्थना गरेँ नानीको नाम लेनिङ राखिदिउँ भने। क्या हो लेनिङ? तर मलाई मात्रै थाहा छ लेनिङ भने के हो। लेनिङ चाहिँ मगर भाषामा चाहिँ पर्खिनु भनेको होइन। लेनिङ न हो, लेनिङ दहीको मुहीको बोईको लेनिङ न लेनिङ भन्छ होइन। हालेलुया। पर्ख है, पर्ख। प्रभुको आगमनको लागि पनि पर्खी बसिया छ। प्रभुको आगमनलाई हतार गरेर हुँदैन, पर्खेर बसेका छौँ हामी। पावलले पनि प्रचार गरे, प्रभु यीशु आफैले पनि प्रचार गरे, प्रभुको मानिसको पुत्रको आगमन चाहिँ आकाशमा अचानक देखा पर्नेछ भनेर। तर पनि पर्खिरहेछ। पत्रुसले पनि प्रचार गरेको छ। हालेलुया। सबै चेलाहरूले पनि प्रचार गरेको छ। अनि आज हामी पनि भन्दैछौँ, तर पर्खिनु पर्छ। लेनिङ है, लेनिङ। हालेलुया।
ल एक दुईवटा भाषा चाहिँ अमेरिकामा के भन्छ भनेदेखि आउने बित्तिकै ESL क्लास बस्नुपर्छ क्या। ESL भनेको इङ्ग्लिस क्लास। क्यानाडातिर चाहिँ छ कि छैन मलाई थाहा छैन, तर यो इङ्ग्लिस क्लास चाहिँ प्रत्येक मान्छेले बस्नै पर्छ। र आज तपाईँ यो 2020 मा घरिघरि मलाई यहाँ मगरको भाषाहरू सिकाउनु मन पर्यो। लेनिङ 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 पर्खी बसौँ। हालेलुया, पर्खी बसौँ। लेनिङ है लेनिङ, पर्खेर बसेको छ त्यहाँनिर हेर्नुहोस्। हालेलुया। पवित्र आत्माले पर्खिनुमा कुनै पनि झिझो लाग्दैन। पवित्र आत्मा नभएको मान्छे छटपट, पास्टर बाबु पनि छटपट हुन्छ। पवित्र आत्माले नचलाएको मान्छे छटपट छटपट। एउटा सानो कुरो ल्यायो टेन्सन हुन्छ। केही कार्यक्रमको लागि ल्यायो, लु पैसा पुग्दैन क्या हो भनेर चाहिँ टेन्सन गर्नु थाल्छ। केही सानो समस्या आयो टेन्सन। हो यहाँनिर गर्भवती त भएको छ, तर मान्छेको गर्भवती होइन नि त। मान्छेको गर्भधारण गरेको छैन। कुनै अशुद्ध आत्मा, कुनै शैतानको कसैको भुँडी बोकेको छैन। यहाँनिर पवित्र आत्माले गर्भधारण गरेका छन्। यीशु धर्मी मान्छे भएर गोप्य गोप्य रूपमा त्याग्ने इच्छा गरिरहेको छन्। हेर्नुहोस् मान्छेको प्लान आज भित्र भित्र, हालेलुया, भित्र भित्र के छ हो, के गर्दैछ भित्र भित्र। भित्रको मन ठिक होस् है। भित्रको मन ठिक छ भने नि प्रभुले अचम्म काम गर्नुहुन्छ यो क्रिसमसमा। होइन भनेदेखि आज रातिदेखि बन्यौँ है। आज बिहानदेखि हामी बन्यौँ। गुप्त रूपमा उसले त्यागिदिने इच्छा गरेको हुन्छ। तर अचम्मको कुरो विस्पतमा, तर जब उनले यी कुरा विचार गर्दै थिए, विचार भनेको थिङ्किङ गर्दै थिए क्या, थिङ्किङ। अब छोडिदिन्छु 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 भनेर चाहिँ उसले होइन पवित्र आत्माले भरेको केटीलाई छोडिदिन्छु कि छोडिदिन्छु। पवित्र आत्माले काम गरेको छोरी, पवित्र आत्माद्वारा गर्भधारण गरेको प्रभुलाई बोकेर आउँदैछ, त्यसलाई छोडिदिन्छ। सोच्दैछ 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 छोडिदिन्छ। कतिचोटि पवित्र आत्माले भरेर मण्डलीमा यस्तो आशिष ल्याउन चाहेको हुन्छ, कतिले त्यसै दैलोदेखि खेदाइदिन्छ। त्यति खेदाएन भने मनमनमा के प्लान गरिरहेको हुन्छ। प्रियहरू, मान्छेको प्लान, मान्छेको योजनाले मान्छेको जीवनमा डरै डर हुन्छ, तर पवित्र आत्मा आएपछि त्यो डर सबै जान्छ। विस्पतमा हेर्नुहोस्, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परम प्रभुका दूत देखा परे र उनलाई यसो भने, युसुफ दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। फेरि पनि दोहोऱ्याएको छ यहाँनिर। हालेलुया। युसुफ दाउदको छोरो मरियमलाई तिमी कहाँ ल्याउनलाई नडराऊ। धेरैचोटि मान्छे डराउँदो रहेछ है। पवित्र आत्माको कुरोलाई पत्याएन, आफ्नै मन आफ्नै पारामा लाग्यो भने मान्छे डराउँदो रहेछ। डर छेरुवा डराउँदो रहेछ है, टेन्सन हुँदो रहेछ। त्यसैले त यहाँ सपनामा स्वर्गदूत आएर सुतिरहेको बेलामा उसको विचार त छोडिदिने विचार छ, तर स्वर्गदूत चाहिँ आएर युसुफकोमा आएर चाहिँ के भन्दैछन्, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ। डु नट बी अफ्रेड, डु नट बी अफ्रेड टु एक्सेप्ट मरी एज योर वाइफ। नडराऊ। सपनामा स्वर्गदूत आएर यसरी युसुफलाई भन्दछ। प्रियहरू, यो क्रिसमसमा, आजको यो क्रिसमसको मेसेज सुनिसकेपछि ती स्वर्गदूतहरूले पनि तपाईलाई दर्शन दियोस्। सपना पनि अलिक राम्रो होस्, खालि नराम्रो नराम्रो मात्रै सपना नदेख्नुहोस्, शैतान भूत मात्रै नदेख्नुहोस्, तर स्वर्गदूत देख्नुहोस्। यो क्रिसमसमा स्वर्गदूत आउँछ, सपना पनि राम्रो हुन्छ। हालेलुया।
सपनामा पनि तपाईसँग प्रभु बोल्न चाहनुहुन्छ। यति मजाले बाइबलको कुरोहरू प्रभुको वचन मजाले छर्लङ्गै बताउँदा सुनाउँदा कतिले बुझ्दैनन्। त्यसले गर्दाखेरि सपनामा पनि आएर प्रभु सपनामा आएर बोल्नुहुन्छ। एकचोटि म बागडोगरामा ठुलो कन्फरेन्स गरेर फर्किँदै थिएँ। बाटोमा झ्याम्मै एक्सिडेन्ट भयो। पास्टर सनी भाइ पछाडि थियो, म अगाडि थिएँ। बाइक चाहिँ कुदाएर जाँदै थियो। त्यो बागडोगरा अलि परतिर बागडोगरा पुग्नुभन्दा अलि अगाडि अचानक एउटा ट्रक अगाडि खडा भइरहेको रहेछ। अनि कताको ब्रेक लगाएको नि, न त खुट्टाको ब्रेक न त अगाडिको ब्रेक गडङ गरेको मात्रै याद आउँछ। धन्न गएर त्यो ट्रकमा बजारिएन, कता गएर चाहिँ दोब्रिएर घिस्रिएर कहाँ कहाँ पुगेछ। बाइकको त्यो के भन्छ हेलमेटहरु त फुट्यो त्यतिखेर। भनेपछि जिन्दगी निकै खत्तम भएको थियो। तर प्रभुले बचाउनु भयो। हेर्नुस्, प्रभुले बचाउनु भयो। अनि त्यहाँबाट घरमा पुगे। यहाँनिर पुरा पिल्सिरहेको थियो। पास्टर आमा त पुरा तर्स्यो, अबे के भयो भनेर है। अनि फेरि भोलिपल्ट सबै मेरो परिवार ट्रेनको टिकट काटेको थियो उता ससुराली नागाल्यान्ड जानुको लागि भनेर। अब पास्टर आमाले भन्दै थियो, होइन अब तिमी पनि एक्सिडेन्ट भएर आएछ, अब नजानु पर्यो होइन, टिकट काटेको छ, अब जानु, तिमीहरू चाहिँ जानु, म घरमै बस्छु। तात्तातैमा त केही दुखाइ भएन। उनीहरू गइसकेपछि म त रुइन्जेल भयो। त्यो एक्सिडेन्ट भएको मान्छे चाहिँ अनि बिहानसम्म त ठिकै थियो। उनीहरूलाई पुर्याए, फर्केर आएपछि त कुक्रुक भयो। यति साह्रो दुख्यो कि व्यर्थै श्रीमतीलाई पठाएछ माइततिर। कोही पनि छैन, खाना पकाउने मान्छे पनि कोही पनि छैन। के गर्नु होला नि प्रभु। यति साह्रो कटकट दुख्यो, सबै हात खुट्टा सबै कक्कर त हिँड्नु नसक्ने भयो। अनि बहिनीलाई फोन गरी पठाएँ, बहिनी आइज भनेर। बहिनी चन्द्रीलाई बोलाएपछि त्यो आयो। आएर बिचारा मलाई खानपिन त बनाएर दिन्थ्यो, तर मलाई साह्रो पर्थ्यो। अनि राति राति बत्ती जान्थ्यो त्यहाँनिर बागडोगरामा। राति बत्ती जान्थ्यो। बत्ती गएपछि बहिनी चाहिँ यता कोठामा, मेरो कोठा चाहिँ झललल बलिराख्ने अरे, खालि झललल बलिराख्ने भन्छ। अब बहिनीलाई के थाहा, बिचारा दाजुकोमा झलल। अब त्यहाँनिर मैले त बत्ती त बालेको होइन। बत्ती गएपछि त्यो अँध्यारोमा त सुत्ने हो। अनि त 2-3 दिनको बादमा त बहिनी पनि टाप्सिङ थियो घरतिर गयो। अनि त्यहाँबाट किन गएको मलाई पनि थाहा भएन। मलाई त निकै साह्रो परिरहेको थियो हेर्नुहोस्। तर पछिबाट आमाकोबाट कुरा सुन्दाखेरि पो दाजुको कोठामा त के हो राति भएपछि झलल, जब राति भएपछि बत्ती गएपछि झलल त्यहाँ बत्ती बल्छ, क्या हो। म त डर लागेर म त घरतिर फर्केको भन्दो रहेछ। खास गरी मलाई पनि थाहा छैन के हो, तर स्वर्गदूत हो नि त। स्वर्गदूतले कोही नभएको बेलामा हेल्प गरिदिएको हो नि। हेर्नुहोस्, कतिचोटि हाम्रो दिमागले पत्ता लगाउन सक्दैन। कतिचोटि हाम्रो दिमागले यसरी पत्ता लगाउन सक्दैन। हेर्नुहोस्, आज स्वर्गदूत तपाईं मेरो जीवनमा यो क्रिसमसको बेलामा सपनाद्वारा पनि हामीसँग बातचित गर्न चाहनुहुन्छ। युसुफ नडरा, मरियमलाई ल्याउनलाई नडरा। बेसी सोचाइमा पर्ने मान्छे आफ्नै प्लानमा पवित्र आत्माको भरपुरीलाई प्राथमिकता दिएन भने मान्छे जति नै पढेको किन नहोस्, थियोलोजी गरेको, डक्टरेट गरेको, पीएचडी गरेको मान्छेहरू पनि पवित्र आत्मालाई चाहिँ प्राथमिकता नदिने मान्छे डर छेरुवा आउँदो रहेछ। होइन, पवित्र आत्माले भरेको बहिनी छ, उसलाई बिहे गर्नुको सट्टामा छैन, डरले चुरमुर भएर। हेर्नुहोस्, यो क्रिसमसमा आज कतिजना तपाईहरू आफ्नो प्लानमा हिँडिरहेको छ। भित्रभित्र आफ्नो प्लानमा हिँडिरहेको छ भनेदेखि त्यसले चाहिँ तपाईलाई राम्रो हुँदैन, शान्ति हुँदैन प्रियहरू। तर एउटा राम्रो कुरो यहाँ के छ भन्दाखेरि 21 देखि म यहाँ पढ्दैछु, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ यीशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। यो चाहिँ खालि
मरियम र युसुफलाई मात्र होइन, तर यी मानिसहरू, हरेक मानिस, हरेक जातिलाई आफ्नो पापबाट बचाउनु हुनेछ र उहाँको नाउँ तिमीले यीशु राख्नेछौ। र फेरि यहाँनिर 22 पदमा अगमभक्तद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। अगमभक्तद्वारा है बोलिएका कुराहरू। धेरैचोटि अगमबानीलाई तुच्छ ठान्छ मान्छेले। पहिलो थिस्सलुनिकी 5 अध्यायको 18, 19, 20 पदमा सबै कुरामा धन्यवाद देऊ, 19 पदमा पवित्र आत्मालाई दुखित नतुल्याऊ र अगमबानीलाई तुच्छ नठान भन्छन्। कतिजना मान्छेले अगमबानी आउँदाखेरि भोलिको भोलि, आजको भोलि नै होस् जस्तो गर्छ। तर यहाँ हेर्नुहोस् प्रियहरू, यो यशाया अगमभक्तले प्रभु येशू ख्रीष्ट जन्मिनु भन्दा 700 वर्ष अगमबानी गरेका कुराहरू फेरि पनि यहाँनिर रिपिट गरेको छ। यो हिजो अगमबानी गरे होइन, पोहोरको साल गरेको होइन। हालेलुया। हाम्रो त कतिचोटि यहाँ 2020 मा कतिचोटि भयो होला, यो युनिभर्सल प्रेयर मुभमेन्टमा पनि धेरैजनाको त्यहाँनिर अगमबानी भएको छ। पोहोरको साल अगमबानी भएको बहिनी तपाईको नानी हुन्छ र नानीको नाम जेमीमा राख्नु ल। अब नेपालतिर त अल्ट्रासाउन्ड गर्नु मिलेन, यहाँ अमेरिकामा त अल्ट्रासाउन्ड गर्ने बित्तिकै छोरा हो कि छोरीहरू पत्ता लागिहाल्छ। अनि बिन्दा बहिनी ल है नानी हुन्छ है, छोरी हुन्छ, अनि उसको नाम चाहिँ तिमीले जेमीमा राख्नु। साँच्चै नै छोरी प्ल्याट्टै भयो। यहाँ छ होला, सायद उहाँ आउनु भएको छ होला बहिनी है, काठमाडौँबाट बहिनी हुनुहुन्छ नि। मान्छेको लागि त 1 वर्ष भित्रमा अगमबानी गर्दा पनि भइहाल्छ पनि। हाम्रो 2020 युनिभर्सल प्रार्थनामा अगमबानी धेरैजनाको भयो, नानी पनि भयो। कतिजना हिन्दूहरू पनि भएको रहेछ, शर्माएर यहाँ आएर नभनेको रहेछ है। र अर्को बहिनी ल तपाईको पनि नानी हुन्छ, अनुषा तिम्रो नानी हुन्छ र उस तिम्रो छोरी हुन्छ, अनि छोरीको नाम चाहिँ के राख्नु? एरोमा राख्नु ल, एरोमा। त्यो नानी पनि भइहाल्यो। तर यहाँ प्रभु येशू ख्रीष्टको त 700 वर्ष अगाडि भएको। यशाया अगमभक्तले उहिले प्रभु येशू ख्रीष्ट जन्मिनु भन्दा 700 अघि वर्ष यशाया अगमभक्तले 9 अध्यायको 6 पदमा हाम्रो निम्ति हेर कन्या गर्भवती हुनेछ, हाम्रो निम्ति एउटा पुत्र दिएको छ, हाम्रो निम्ति एउटा छोरो जन्मिन्छ, उहाँको नाउँ शक्तिशाली सल्लाहकार, अचम्मको सल्लाहकार, अनन्तको पिता, शान्तिको राजकुमार कहलाइनेछ। यो हिजोस्ती भएको होइन। यो हेर्नुहोस्, यो अगमबानी 700 वर्ष प्रभु येशू ख्रीष्ट जन्मिनु भन्दा अगाडि अगमबानी गरेको थियो। हाम्रो मान्छेलाई अहिले के अहिले नै गरे अगमबानी भइहाल्छ कि जस्तो गरेर गर्छ। अनि भएन भने तुच्छ ठान्दै यो त के भयो, यो झुटो शिक्षा। पास्टरहरू नै युट्युबमा आउँदै पुरा गाली गर्छन्। त्यस्ता पास्टरहरूलाई चुप लाग्नुहोस्, तपाईँ पर्खिनुहोस्, चुप लाग्नुहोस्, पर्खिनुहोस्। अगमबानी चाहिँ पर्खिनुपर्छ। यहाँनिर अगमबानी चाहिँ पर्खिनुपर्छ है। धेरै मान्छे मण्डलीको सेवकाई थाहै छैन। मण्डलीको सेवकाई 20 वर्ष 25 वर्ष गर्नुहोस् अनि मात्रै थाहा पाउँछ। बाइबल कलेज गरेर पढेर आएर होइन, बाइबल कलेज गएर पढेर आएर डक्टरेट गरेर के डिग्री पाएर मास्टर गरेर पनि के गरेर बीटीएच गरे भन्दैमा, अर्थात् एमटीएच गरे भन्दैमा, डक्टरेट गरे भन्दैमा अहिले नै नसिकाउनुहोस्। तपाईँ आफै कुनै पनि टिचर, बाइबल शिक्षक होइन, तर तपाईँ आफै मण्डलीको 20 वर्ष 25 वर्ष चाहिँ मण्डलीको सेवक हुनुहोस्, पास्टर बाबु बन्नुहोस्, अनि चाहिँ तपाईँलाई थाहा हुन्छ के रहेछ भन्ने कुरो। आजभोलि त मान्छे त हकार्नु पायो भने हकारिहाल्छ, गाली गर्न पायो भने गाली गरिहाल्छ, एउटा वचन लिन्छन्, डिग्री पाए भन्दैमा, अलिकति बाइबल मजाले यता र उता पल्टाउनु पायो भने चाहिँ भन्दैमा
अलिकति बाइबलको रिफरेन्सहरू, अलिकति इतिहासहरू जाने भन्दैमा, ग्रिक र हिब्रू जाने भन्दैमा, त्यो ग्रिक र हिब्रूले के को हामीलाई उद्धार र मुक्ति दिन्छ? उद्धार र मुक्ति त प्रभु येशूले दिनुहुन्छ। प्रभु येशू ख्रीष्टको बारेमा 700 वर्ष अगाडि यशाया अगमवक्ताले गरेको अहिले यहाँनिर जन्म हुँदैछ। हामीलाई अहिलेको अहिले चाहियो, पोहोरको साल गरेको अहिले हुनुपर्छ, भएन भने झुट्टो भनेर युट्युबतिर पनि आएर कता कता आएर अनि राम्रो विचार गर्नुहोस्, त्यो मान्छे चाहिँ पास्टर बाबु हो कि होइन? प्रचार मात्रै गर्नु जाने हो, एकदमै टिचिङ मात्रै गर्नु जाने हो भनेर होइन, तर त्यो मान्छे चाहिँ पक्का यो मान्छेले चाहिँ मण्डली चलाएर बसेको छ कि छैन विचार गर्नुहोस्। त्यो मान्छेले मण्डली चलाएर बसेको छैन भने त्यो मान्छेले केही पनि थाहा छैन, पढेर मात्रै डिग्री मात्रै हासिल गरेर हुँदैन। यहाँनिर पास्टर बाबुहरू यहाँ हुनुहुन्छ, पास्टर यहाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा छ मैले भन्दै गरेको कुरो के हो। होइन आजभोलि जाने भन्दैमा, पढ्यो भन्दैमा, त्यहाँदेखि ल यो अगमबानी भएन, यो पवित्र आत्मा भएन, के भएन भनेर चाहिँ कतैको कलेज गरेर आयो भन्दैमा, अलिकति बाइबलको इतिहास र अलिकति पृष्ठभूमि जाने भन्दैमा, ग्रिक र हिब्रू जाने भन्दैमा, त्यहाँदेखि मजाले गाली गर्छन्। तर होइन प्रियहरू, त्यो मान्छेको पृष्ठभूमिलाई हेर्नुहोस्, त्यो मान्छे पक्का मण्डली चलाएर बसेको हो कि होइन? मण्डली चलाएर बसेको चाहिँ 5 वर्षमै मान्छेको यो केस खुइलिन थाल्छ। साँच्चै हो भनेदेखि मण्डली साँच्चै चलाएर मण्डलीको साँचो अगुवा गर्दै गरेछ भने नि 10 वर्ष 15 वर्ष मान्छे त्यतिखेर थाहा पाउँछ। युट्युबमा आएर बोल्नु त निकै सजिलो हो नि, म त त्यति पत्याउँदिनँ। हेर्नुहोस्, ठुलो ठुलो सेमिनारीको प्रोफेसरै किन नहोस्, पिएचडी गर्ने नै किन नहोस्, पहिले त्यो मान्छे पास्टर हो कि होइन पहिले म विचार गर्छु। त्यो मान्छे पक्का पास्टर चाहिँ मण्डली चलाएर चाहिँ साँच्चै के अरे चाहिँ त्यो मान्छे चाहिँ एकदमै 20-25 वर्ष पुगेको छ कि छैन, अनि मात्रै उसले टिचिङ गर्न मिल्छ। नत्र भनेदेखि साह्रो छ। अगमबानी छैन अरे, त्यहाँदेखि पवित्र आत्मा छैन अरे, माई गॉड, यसरी हुँदैन। यो युसुफ पनि धर्मी मात्रै भएर होइन, युसुफले नि पवित्र आत्माको कुरो बुझ्नु पर्थ्यो। उसले त धर्मी मात्रै भएर त के पो सोचिसकेको थियो त, के सोचिसकेको थियो, भित्रभित्रै गुप्तमा त्याग्नु आँटिसकेको थियो यत्रो परमेश्वरको छोरीलाई। हेर्नुहोस्, त्यो छोरी कसैको पेट बोकेर आएको थिएन, त्यो छोरी पवित्र आत्माबाट भर्कन, एक प्रकारको मलाई जुरुङ हुन्छ त्यसमा। पवित्र आत्माबाट, पवित्र आत्माको प्लान, पवित्र आत्माको गर्भधारण, पवित्र प्रभु येशूलाई बोकेर आएको मान्छे हो। शैतानले झन्डै झन्डै भित्रभित्र लुकाएर भित्रभित्र गोप्यमै त्याग्ने इच्छा गरिसकेको थियो। यो क्रिसमसमा नि प्रियहरू, पवित्र आत्माले के भन्छ त्यो कुरो गर्नुहोस्, ताकि सधैँभरि क्रिसमसै क्रिसमस होस्। पवित्र आत्माले के भन्छ त्यो कुरो गर्दा सधैँभरि क्रिसमसै क्रिसमस हुन्छ। मान्छेले के भन्छ यता पनि सुन्ने उता पनि सुन्ने होइन परेछ भन्न थाल्यो भने तपाईँको निम्ति सधैँभरि क्रिसमस चाहिँ होइन। शोकित घरमा गएको जस्तै अनुहार पनि यत्रो खुम्चेको, फ्युनरल मान्छे मरेको घरमा गए जस्तै हो, जहिले शोकमा परिरहेको, जहिले पीरमा परिरहेको जस्तो। पवित्र आत्माले भरेको मान्छे, परम प्रभुको आनन्द नै मेरो बल। प्रभुको वचनले के भन्दछ हेर्नुहोस्, आनन्द गर, फेरि पनि भन्छु म आनन्द गर। पवित्र आत्माले भरेको मान्छे मात्रै त्यो फेरि पनि चाहिँ आनन्द गर्न सक्छ। नत्र भने सानो कष्ट भोग्ने बित्तिकै गनगन गरेर, त्यहाँदेखि हरेक प्रकारको आर्गुमेन्ट गरेर, हरेक प्रकारको मान्छेहरूले तर्क र वितर्क गरेर गर्छ। पवित्र आत्माले भरेको मान्छेले यस्तो तर्क र वितर्क गरी बस्दैन। म त के भन्छु भने यो क्रिसमसमा त्यो स्वर्गदूतले त्यत्रो साल अगाडि, 7 वर्ष अगाडि यशायाले गरेको अगमबानी स्वर्गदूतले दोहोऱ्याइ यहाँनिर येशूको, उहाँको नाम येशू राख्नेछ, उहाँको नाम इमानुएल हुनेछ भनेर प्रचार गरेको छ। बरु यो क्रिसमसमा प्रभु येशूको बारेमा प्रचार गर्दै जानु, युट्युबमा प्रभुको बारेमा प्रचार गर्नु, सुसमाचार सुनाउनु, हालेलुया। फेसबुकमा आउँदै पनि यो गर्नु, गाउँ घरमा जाँदै प्रभुको बारेमा बताउनु, शुभ सन्देश बताउनु। तर होइन रहेछ, आजभोलि त मान्छे आफै आफ्नो प्लानमा के रहेछन्,
युट्युबमा आउँछन्, फेसबुकमा आउँछन्, छैन अर्कोको विरोधमा बोल्छ, अर्कोको विरोधमा बोल्छ। त्यस्तो खालको प्रभुलाई मन पर्दैन। हेर्नुहोस्, किन अर्काको विरोधमा लेखिराख्नु पर्यो, किन अर्काको विरोधमा बोलिराख्नु पर्यो? प्रभुको बारेमा सुसमाचार सुनाउनु न, प्रभुको बारेमा सुसमाचार सुनाउनु न प्रियहरू। हालेलुया। यहाँले के भन्छन्? हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राख्नेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। परमेश्वर हामीहरूसँग। दाजुभाइ दिदीबहिनीहरू, हे बनेपामा बसेको, काभ्रेमा बसेको भन्दै परमेश्वर हामीहरूसँग हुन्छ भन्दै सुसमाचार सुनाउनु कति राम्रो। तर त्यो क्रिस्चियन यस्तो अरे, त्यो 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 मण्डलीको यस्तो अरे, त्यो पास्टर बाबु त्यो जोन मङ्गर यस्तो अरे, त्यो पावल गुरुङ त्यस्तो अरे भनेर भन्नु चाहिँ यो चाहिँ एकदमै यो चाहिँ नकारात्मक, यो चाहिँ एकदमै खराब सुसमाचार हो। यो चाहिँ धेरै धेरै पढ्नुहोस्, पिएचडी गर्नुहोस्, तर भोलि आएर कसैको विरोधमा किताब पनि नलेख्नुहोस्, कसैको विरोधमा नबोल्नुहोस्, तर सुसमाचार सुनाउनुहोस्, सुसमाचार बोल्नुहोस्, पवित्र आत्माको कुरोलाई मान्नुहोस्। प्रभुलाई धन्यवाद होस्, यो युसुफले कुरा मान्यो। प्रभुलाई धन्यवाद होस्, यो युसुफले कुरा मान्यो। क्रिसमसमा आफ्नै आफ्नै एकल काँटे हुँदै आफ्नै बाटोतिर नलाग्नुहोस्, तर युसुफले जस्तो कुरा मान्नुहोस्। यहाँ 24 पदमा हेर्नुहोस्, युसुफ निन्द्राबाट बिउजे र परम प्रभुका दूतले उनलाई भने बमोजिम, उनले मरियमलाई आफ्नै पत्नीको रूपमा स्वीकार गरे। हालेलुया। निन्द्राबाट बिउजिने बित्तिकै 1 हप्ता 2 हप्ता पर्खी बसेन, तुरुन्त सपनामा स्वर्गदूतले के भनेको थियो त्यो सबै कुरा उसले गरेरै छाडे, मरियमलाई ल्याएर छाडे। केही समय अगाडि उसले के सोच्दै थिए? त्यागिदिने। तर हेर्नुहोस्, हे प्रभु, धन्यवाद छ प्रभुलाई। आज युसुफ निन्द्राबाट उठेर है प्रभुले भनेको कुरो, स्वर्गदूतले भनेको कुरो गरे। यो क्रिसमसमा प्रभुले के भन्दैछ तपाईलाई? व्यक्तिगत रूपमा अघि मैले शीर्षकमा भने के भन्दैछ तपाईलाई, त्यो कुरो गर्नुहोस्। मान्छेले भनेका यता र उतातिर कुरा नसुन्नुहोस्। कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, कसै पवित्र आत्माले तपाईलाई के भन्दैछन्, प्रभुले के भन्दैछन्, त्यो कुरो गर्नुहोस्। डु what God is telling you to do in this Christmas time. Stop listening people. Stop listening all the negative things, but listen the Holy Spirit. He who has an ear, let him hear what the Holy Spirit says to the churches. प्रकाशको पुस्तक 2 अध्यायको 11 पदमा 3 अध्यायमा धेरैचोटि त्यहाँनिर भनेका छन्, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्दैछ। यता सुन्छ उता सुन्छ, नकारात्मक कुरा सुनेर नकारात्मक मान्छे भएर नकारात्मक योजनाहरू भित्रभित्र होइन, तर पवित्र आत्मा कुरो सुन्न थाल्यो भने जहिले सकारात्मक, जहिले सकारात्मक, जहिले सकारात्मक। युसुफ निन्द्राबाट बिउजे र उसले प्रभुले भने कुरा गरे। आज प्रभुले तपाईलाई के भन्दैछ? आज प्रभुले तपाईलाई के भन्दैछ? गर्नुहोस्, प्रभुले भनेको कुरा गर्नुहोस्। मान्छेले भनेको कुरातिर नगर्नुहोस्, त्यतातिर नलाग्नुहोस्। अझै 25 पदमा कति राम्रो कुरा गरे उसले। मरियमले पुत्र नजन्माउन्जेल युसुफले तिनीसँग सहवास गरेनन्। युसुफले उहाँको नाउँ यीशु राखे। हालेलुया। कति अचम्मको कुरो यो युसुफले कसरी क्रिसमस माने, कति राम्रो कुरो। नानी नजन्माउन्जेल उसले कुनै शारीरिक सहवास गरेन, शारीरिक सहवास गरेन र नानी जन्मियो, प्रभु यीशु जन्मियो, अनि म त्यो नानीको नाम यीशु राख्यो। यीशु, जिजस, येशुवा, हिब्रू भाषामा येशुवा। हालेलुया। ग्रीकमा ख्रिस्टोस भनेको उद्धारकर्ता, मुक्तिदाता। येशुवा, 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 प्रभु येशुवा, यीशु मसीहा नाम राख्यो। प्रियहरू, आज हेर्नुहोस्, यस्तो हुनुपर्छ हामी विश्वासीहरूको जिन्दगी। कति पवित्रताको जीवन है, कति पवित्रताको जीवन।
नानी नजन्मिन्जेलसम्म केही पनि त्यस्तो काम शारीरिक सम्बन्ध त्यस्तो पनि गरेन। हालेलुया। हामीले यहाँबाट पनि केही पाठ चाहिँ सिकौँ है, पाठ चाहिँ केही कुरोहरू सिकौँ प्रिय। आज हाम्रो नानीहरू ज्ञानी बुद्धिमानी हुनुपर्छ भनेदेखि यस्ता कुराहरू, यस्तो शारीरिक सम्बन्धहरू पनि जब गर्भमा नानीहरू आउँछ केयर गरौँ। त्यतिखेर नानीको दिमागतिर, नानीको आँखातिर, नानीको मुखतिर कुनै अशुद्ध कुरोहरू त्यहाँनिर नहोस्। तेजिलो एउटा अभिषेक, अभिषेक चाहिँ यो टाउकोमा मात्रै होइन, अभिषेक चाहिँ सबैतिर अभिषेक होस्। हालेलुया। प्रियहरू, आज यो क्रिसमसमा म वचन अन्त गर्दैछु। यो पहिलो क्रिसमसको मेसेज हजुरहरूको अगाडि म बोल्दैछु। मलाई लामो पनि वचन बोल्नु मन परेको छ, तर पनि आज चाहिँ म वचन यहाँनिर अन्त गर्छु। किनभनेदेखि मैले पनि मेरो स्वरहरूलाई, किनभने अचम्म लाग्छ अहिलेसम्म स्वरहरू रोकेको छैन, तर पनि मैले अलिकति यहाँ ख्याल गर्दैछु। तर म तपाईँलाई यो वचन अन्त गर्नुभन्दा अगाडि होइन, के चाहिँ प्लान थियो तपाईँको भित्रभित्र? यहाँ कोहीजना छ त्यस्तो मान्छे? के चाहिँ प्लान थियो? सिक्रेट प्लान। त्यस्तो नगर्नुहोस्। सिक्रेट शैतानले नि भित्र लुकाएर राख्छ, पवित्र आत्माले बाहिर देखाइदिन्छ। हालेलुया। आज हामीले पश्चाताप गर्नु छ भने प्रभु मैले यो गरेँ, पश्चाताप गर्नुहोस्। भित्रभित्र लुकाएर नराख्नुहोस्। र यो क्रिसमस तपाईँको निम्ति आफ्नो पाराको होइन, मान्छेको कुरा सुन्ने होइन, तर प्रभुको कुरा सुनेपछि गर्नुहोस्। प्रभुले के भन्दैछ तपाईँलाई त्यो कुरो चाहिँ गर्नुहोस्। के भन्दैछ प्रभुले? गर्नुहोस्। कतै जा भन्दैछ, जानुहोस्। कसैलाई सहायता गर भन्दैछ, गर्नुहोस्। दुःखमा परेको मान्छेलाई भेट भनेर भन्दैछ, भेटिदिनुहोस्। यो अचम्म काम, यो खाली भित्रभित्र प्लान गर्दै कसैको विरोधमा कसैको विरोधमा किताब पनि नलेख्नुहोस्। कसैको विरोधमा हरेक युट्युब र फेसबुकतिर यो हरेक प्रकारको यो सञ्जालभित्र आएर चाहिँ यता उता नगर्नुहोस्, तर सुसमाचार खुल्लम खुल्ला सुनाउनुहोस्। सबैले स्याबास भन्छ। आजभोलिको बाइबल पढ्ने शिक्षक प्रशिक्षकले पुरा विरोधमा, पवित्र आत्माको विरोधमा बोलेर, पास्टर्सहरूकै विरोधमा बोलेर छैन, तर त्यो मान्छे त्यो पास्टर बाउ चाहिँ त्यसरी 25 वर्षसम्म सेवाकाई गरेको होस् मण्डलीमा, 25 वर्षसम्म सेवाकाई गरेर अनि थाहा पाउँछ साँच्चै यो सेवाकाई खाली बाइबल पढेर पिएचडी गरेर काम छैन। अनेकै हिब्रू र ग्रिक बोलेर काम छैन। हिब्रू र ग्रिकले कुनै पनि उद्धार र मुक्ति दिएको होइन। येशूले, इमानुएल, प्रभु येशूले हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ। आज प्रियहरू, हरेक सञ्जालभित्र, यो सोसियल मिडियाभित्र आएर चाहिँ मान्छेको विरोधमा यता र उता गर्दैछ भने त्यस्तो मान्छेको कुरा केही पनि सुन्नु पर्दैन। पवित्र आत्मा कुरा सुन्नुहोस् है। आज त्यस्तो मान्छेहरूले साँच्चै लेख्दैछन्, साँच्चै शिक्षा दिनु खोज्दैछ भने त्यो मान्छे 25 वर्ष चाहिँ मण्डलीको पास्टर गरेको हुनुपर्छ, अनि मात्रै थाहा पाउँछ। प्रियहरू, आज एउटा पास्टरको हैसियतले म बोल्दैछु। मान्छेको कुरा होइन, पवित्र आत्मालाई म नम्बर 1 प्राथमिकता दिन्छु। मेरो सिक्रेट प्लान पनि छैन, अनेका सिक्रेट प्लान पनि छैन। मेरो गोप्य प्लानमा यो बहिनीलाई, यो भाइलाई, यो बाबालाई के गर्ने मेरो प्लान छैन। मेरो खुल्ला मन छ, सिद्ध पवित्र आत्माको बारेमा बोल्छु र सुसमाचार म सुनाउँछु। यति नै हो मेरो काम। हालेलुया। प्रभुले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् हामी छातीमा हात राखौँ र कुनै त्यस्तो खालको सिक्रेट प्लान छ भने आजदेखि त्यसलाई डिलिट गरौँ, डिलिट हानौँ। कतैतिर फेसबुकतिर चाहिँ कसैको बारेमा के लेख्दैछन् त्यसलाई डिलिट हानेर सुसमाचारको कुरा लेख्नु। बरु यूहन्ना 3:16 हानिदिनुहोस् न, सबैले लाइक गर्छ। अनेका नचाहिँदो नकारात्मक कुरोहरूले होइन, तर सुसमाचार सुनाउनुहोस् है। यो दिनहरूमा तपाईँलाई प्रभुले अब सुन्दर सुन्दर सपनाहरू दिन्छ। सपनाद्वारा पनि प्रभु तपाईँसँग बोल्छ। बोलिसकेपछि जाट्नी भन्छ मगरमा, गर्नु। जाटकिपरले जाटी।
गर्नुपर्छ है, गर्नुपर्छ। डु इट, ओबे ओबे है, चुप लाएर बस्ने होइन। युसुफ निन्द्राबाट जुरुक्कै उठे, के भनेको त्यो सपनामा एक उसले गरे। आज भोलि त मान्छेहरू त्यसो गर्दैन होला, तर पनि यो क्रिसमसमा चाहिँ गर्नुहोस् है, गर्नुहोस् प्रभुले भने कुरा। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। रामाज्राला बलाबो सेरे मेन्डेरी मान्द्रो लोबो श्री यालाबाहा, आँखा चिम गर्नेछौँ हामी। हालेलुया। माज्राला बालाराला मेन्डेरी ट्रे थेरे ज्राला हाला मान्द्रे मेन्डेरी मान्द्रा लरला माज्रेरे मेन्डेरी माहा श्राला ब्लाराला मेन्डेरे ट्रेले ज्रेरे ले ज्रेरे हेरे हेरे ले ज्रेरे हे साला मान्द्रे माज्रेरे ज्रेरे हे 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 हे। एकदमै म पवित्र आत्मा आइरहेको म देख्दैछु। पवित्र आत्मा तपाईको वरिपरि ती समाचार लिएर आउँदैछन्। स्वर्गदूतहरू ती समाचार लिएर आउँदैछन्। राम्रो कुरो तपाईले प्रभु तपाईसँग व्यक्तिगत रूपमा बोल्नुहुन्छ र त्यो कुरो गर्नुहोस्। प्रभुले कहिले पनि नकारात्मक कुरो, यसलाई बिगार्नु, त्यसलाई हटाउनु, त्यसलाई हरेक प्रकारको विरोधमा बोल्नु भन्दैनन्। पवित्र आत्मा बोलिसकेपछि, स्वर्गदूत आएर बोलिसकेपछि त्यो मरियमलाई लिएर आऊ भन्नुहुन्छ। किन मरियमलाई लिएर आउनु भनेको? किनभने पवित्र आत्माले गर्भधारण भएको मरियम। आज कतिजना भाइ बहिनीहरू, कतिजना आमा बाबाहरू पवित्र आत्माले भरेका मान्छेहरू, तिरस्कृत नहुनुहोस्, उसलाई हेला नगर्नुहोस्, अनेक प्रकारको डिस्पाइस नगर्नुहोस्, क्रिटिसाइज नगर्नुहोस्। पवित्र आत्माले भरेको मान्छेलाई लिएर आउनु। थ्याङ्क यू जिजस। पवित्र आत्माले भरेको मान्छेलाई, मण्डलीमा पवित्र आत्माले भरेको मान्छेलाई साराला बारा बेरे तेरी मान्द्राला बारा मासेले बेरे मान्द्राला है, सबै सिक्रेट प्लानहरू एक एक म निकाल्छु। प्रभु तपाईले अब सपनामा दर्शन पनि दिन थाल्नुहोस्। ती अगमबानीहरू छिट्टै पुरा नहोला। प्रभु येशू ख्रीष्ट जन्मिने अगमबानी त 700 वर्षसम्म लागे। आज हे प्रभु परमेश्वरी छोराछोरीलाई पर्खिनु सिकाउनुहोस् र जे अगमबानी यहाँनिर गरेको छ, तपाईहरु कतिजनाले अगमबानी पाएको छ, भएन भनेर चाहिँ सुर्ता गरेर नबस्नुहोस्। एकको जीवनमा त्यो पुरा हुनेछ। नानी नहुनेको जीवनमा पुरा हुनेछ। काम नहुनेको जीवनमा, देश विदेश जानुको निम्ति जानुपर्ने कुराहरू पनि पुरा हुनेछ। तर पर्खिनुहोस्। यो क्रिसमसमा प्रभुले के भन्दैछ त्यो कुरो गर्नुहोस्। यो क्रिसमसमा प्रभुले के भन्दैछ त्यो कुरो गर्नुहोस्। यो क्रिसमसमा खालि खसी र कुखुरा भालेर खालि सुँगुरको चोक्टा मात्रै होइन, तर प्रभुले के भनेछ त्यो कुरो गर्नुहोस्। पुरा पवित्र आत्माले भर्नुहोस् सबैलाई। पवित्र आत्माले भर्नुहोस् सबैलाई। प्रभु आज रातिदेखि हे प्रभु स्वर्गदूतहरू देख्न थालोस्, राम्रो सपनाहरू पाउन थालोस्। छुटकारा हरेकको जीवनमा आओस्। आफ्नो पारामा होइन, तर परमेश्वरको पारामा। परमेश्वरले के भन्दैछ त्यो कुरो गर्नुहोस्। पवित्र आत्मा हरेकलाई तपाईले सहायता गरिदिनुहोस्। धन्यवाद छ आजको यो वचन, पहिलो क्रिसमसको वचनलाई प्रभु, आज यो 2021 को वचनलाई हे प्रभु तपाईले आशिष दिनुहोस्। हरेकको जीवनमा पवित्र आत्माको आवाज, पवित्र आत्माबाट प्रेरणा र दर्शन तपाईले दिन थाल्नुहोस्। येशूको नाममा आमेन, आमेन।